नमस्कार, कार्यक्रम इश्यू अफ द डे मा यहाँहरुलाई स्वागत छ। म नारायण तिमलसना। दर्शकबिन, लामो संघर्षको परिणाम स्वरूप प्राप्त संविधान कार्यान्वयन दलहरुका लागि सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी हो। तर नेपालका राजनीतिक दलहरु कार्यान्वयन भन्दा पनि संशोधनतिर लाग्दा र पछिल्लो समयको मूल्याङ्कन गर्ने हो भने देशमा फेरि यही अवस्था रहिरहने हो भने गम्भीर राजनीतिक तथा संवैधानिक खतरा आउने त होइन भन्ने आशंका बढेको छ। यता संविधान कार्यान्वयन सहज बनाउने भन्दै सरकारले तयार गरेको संविधान संशोधन पनि अनिश्चित बनेको छ। जसले संशोधनको माग गरेको हो ऊ पनि अन्यलमा छ र संशोधन प्रस्ताव दर्ताका लागि मधेश केन्द्रित दलले दिएको समय सीमा पनि सकिएको अवस्था छ। राजनीतिक सहमति नजुटी संविधान संशोधन होला? यता स्थानीय तह पुनर्संरचना र सीमाङ्कन बारे जारी विवाद चुलिएको छ। सीमाङ्कनको विषयमा तीव्र मतभेद छ दलहरू बीच। प्रमुख प्रतिपक्ष यसको पूर्ण विरुद्धमा छ। यस्तो अवस्थामा दलहरूले संविधान संशोधन दर्ता कसरी गर्लान्? कस्तो छ सत्ता पक्ष दलहरूको तयारी? यही संशोधनमा देखिएको सकसमा केन्द्रित रहनेछ आजको कार्यक्रम इश्यू अफ द डे। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौला। स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? आराम छ। कस्तो छ संविधान संशोधन संशोधन भनेर दलहरू हिँडिरहेको अवस्था? तपाईँहरू सत्ता पक्ष दल हुनुहुन्छ, कहाँ पुग्यो? यो सरकारले मन्त्री परिषदले निर्णय गरेर संविधान मस्यौदा विधेयक ल्याइसकेपछि मात्रै यसको यसरी नै आयो भनेर भन्न सक्ने अवस्था हो। छलफल छ अहिले दलहरूको बिचमा, आफ्नै पार्टीभित्र पनि छलफल छ। हिजै मात्रै हामी अलिकति छलफल गऱ्यौँ, सभापतिजीले बोलाउनु भएको थियो केही साथीहरूलाई, खास गरी पाँच नम्बर प्रदेशबाट नेतृत्व गर्ने केन्द्रीय साथीहरूसहित हामीले अलिकति छलफल गरेका थियौँ हिजो। अब यो सरकारले मन्त्री परिषदले पास गरेर विधेयक ल्याइसकेपछि मात्रै अब एउटा यो यसले छलफलको एउटा बाटो तय गर्छ। भनेपछि त यो अघि बढ्न नसकेको छलफल छ भनेर आज हुन्छ, भोलि हुन्छ, भोलि दर्ता, पर्सि दर्ता, कार्तिक 28 गते कार्तिकभित्रमा पेस गरिसक्ने भनेर सत्ता पक्षले भनिरहेको बेला अहिलेसम्म दर्ता हुन नसक्नु किन, के कारण छ त्यस्तो? मुख्यतया चैत्र महिनाभरमा स्थानीय निकायको निर्वाचन हुने गरिकन यो संविधानमा देखिएको जुन विषयवस्तुहरू छ, जहाँनिर विवाद छ त्यसलाई सम्बोधन गर्ने, तर सम्बोधन गर्दाखेरि हामीले यसलाई अधिकतम सहमति जुटाउने गरेको प्रयास हो। यो अधिकतम सहमति जुटाउने नाममा पहिलेको सहमति पनि नटुटोस्, त्यसमा नि बढी हामी ध्यान दिएर अगाडि जाने कुरा हो। जस्तो नेपाली काङ्ग्रेस, एमाले, माओवादी सहित हामीले यो संविधान जारी गरेका छौँ र लगभग 90% छ। 10% साथीहरू असन्तुष्ट हुनुभयो, खास गरी मधेश केन्द्रित दलहरू, उहाँहरूलाई यो असन्तुष्ट त्यस बेलाका पक्षधर साथीहरूलाई सहमत गराउनको लागि ल्याउने संशोधनले पहिले संविधान जारी गर्ने एउटा प्रमुख दलहरूमध्ये नै फेरि असन्तुष्टि ठुलो नहोस् भन्ने कुरामा हामी बढी सजग छौँ। त्यस कारणले सबैको सहमतिबाट नेपाली काङ्ग्रेस, एमाले, माओवादी, मधेस मोर्चा लगायत अधिकतम सहमति जुटाएर यो संविधानका केही विषयहरू जो विवादमा उठाइएको छ त्यसलाई समाधान गरेर जाउँ भन्ने हो हाम्रो प्रमुख कुरा चाहिँ। तपाईँहरूले त्यो भन्दाखेरि अघि भन्नुभयो नि 90%ले, अङ्कगणितीय हिसाबमा त 90% केही असन्तुष्ट थिए। पहिलाको सरकार राष्ट्रियताको मुद्दामा केन्द्रित भएर बन्यो, पहिलो संशोधन गर्नुभयो, मधेसका मुद्दा केही सम्बोधन भए पनि भन्नुभयो, सरकार परिवर्तन भयो तीन बुधी सहमति भएर यो सर्वस्वीकार्य गरौँ भनेर होइन गर्नुभयो। तीन दलले सहमति गरेर 90%ले पास गरेको संविधानमा त्यसमा पनि अझै अपनत्व, जनताको त पर कुरा पर छाडिदिउँ, नेताले नै अपनत्व गर्न नसकेको अवस्था देखिएन अहिलेको? होइन, नेता र जनता, नेताले जनताकै भावनालाई प्रतिनिधित्व गर्ने हो र राष्ट्रियता भनेको आम नेपाली जनताको सामूहिक भावना नै हो। तराई, पहाड, हिमाल, पूर्व पश्चिम होइन, सबै वर्ग, क्षेत्र, जाति, सबै धर्म, संस्कृति, वेशभूषा, भाषाका तमाम नेपाली जनतालाई र जनताको भावनालाई एकजुट बनाएर अगाडि जाने एउटा प्रक्रिया नै के भने राष्ट्रियताको प्रक्रिया हो। त्यसकारण अहिले जहाँनिर समस्या उठेको छ, चाहे त्यसलाई कुनै दलले प्रयत्न गरेको होस्, ठुलो दलले होस् या सानो दलले होस्, त्यसलाई पनि अधिकतम हामी यो राजनीतिक प्रक्रियामा समेटेर जाउँ भन्ने एउटा अभियान हो हाम्रो। यो अब हेर्नु यसमा कसरी आउँछ, मन्त्री परिषदको प्रस्ताव, खास गरी सरकारमा रहने मन्त्री परिषद रहने साथीहरूले, खास गरी प्रधानमन्त्रीजीले, रणमन्त्री साथीहरूले, अनि विभिन्न दलहरूसँग कुराकानी गरेर राख्नुभएको छ। अब त्यसको आधारमा उहाँले प्रस्ताव ल्याइसकेपछि नै
यस्तै प्रस्ताव आयो भनेर भन्न सक्ने अवस्था हो. अहिलेसम्म यस्तै प्रस्ताव आउँछ होला भनेर भन्न सक्ने अवस्था त भएको छैन. हाम्रो प्रस्तावको विषयमा अहिले कुरा गर्नेछु. अपनत्व किन भएन दलहरूमा? त्यसो भए तपाईँहरूले सहमति गरेको दलहरू बीचको यो हाम्रो अपनत्व छ. हामी जतिले संविधान जारी गर्यौँ, कङ्ग्रेसको छ, माओवादी केन्द्रको छ, एमाले प्रतिपक्षमा छ. अहिले एमाले तपाईँहरूको यो संविधान संशोधनको कुरालाई, सर्वस्वीकार्यतालाई अँगालेको कुरा छैन. यो अवस्थामा कसरी अपनत्व भयो त? होइन, अहिले आएको संविधानमा संविधान जारी गर्ने सबैले यसको अपनत्व ग्रहण गरेका छन्. जारीमा अपनत्व अब संशोधनमा त कस्तो संशोधन आउँछ र कसरी छलफल पर्छ भन्ने कुरा भन्न सकिँदैन अहिले त. त्यसो भए साउन 19 गते है सरकार गठन भएको, 4 महिना पुरा भयो. अब 5 महिनाको समय छ किताकाट गरेर 9 महिनाको सरकार चलाउने भनेर. 4 महिना पुरा हुन लाग्यो भने 19 गते. अब यो 5 महिनाको अवधिमा सरकारले गर्नुपर्ने काम के छन्? चैतमा स्थानीय निकायको निर्वाचन गर्नुपर्ने अवस्था छ. संविधान कार्यान्वयन गर्ने बेला तपाईँहरू अझै पनि संशोधन संशोधन भनेर हिँडिराख्नु भएको छ भनेपछि तपाईँहरू देशप्रति उत्तरदायी हुनुहुन्छ. कार्यान्वयनको कुरालाई छाडेर संशोधनमा लाग्नु जनताप्रतिको न्याय हुन्छ के देख्नुहुन्छ? हामी संविधानको कार्यान्वयन नै लागेका छौँ नि त. संविधानको कार्यान्वयन जाँदाखेरि जहाँनिर जटिलता देखिन्छ, जहाँनिर अप्ठ्यारो देखिन्छ, कठिनाई देखिन्छ, त्यसलाई सम्बोधन गरेर अगाडि जान खोजेको हामीले अहिले. त्यस कारण अहिले संविधानमा जे विषयमा अप्ठ्यारो देखा पर्यो, चाहे जुनै सेक्टरबाट होस् जुनै ठाउँबाट होस् न, त्यसलाई नै हामी अधिकतम सहमति गरेर सम्बोधन गर्न सक्छौँ कि भन्ने एउटा प्रयास हो. यो प्रयास कसरी टुङ्गोमा पुग्छ अहिले भन्न सकिने अवस्था भएन. तर एउटा यथार्थ चाहिँ के हो भने चैत्र महिनाभरि निर्वाचन हुनुपर्छ भन्ने चाहिँ यथार्थ हो. स्थानीय निकायको निर्वाचन हुनैपर्छ. यही अवस्थाले सम्भव छ चुनाव? अहिलेसम्म बिग्रेको अवस्था होइन, यो होइन अहिलेसम्म बिग्रिसकेको अवस्थामा मान्दैन यसलाई. किनकि चैतमा चैत्र वैशाखमा स्थानीय निकायको निर्वाचन गर्नको लागि हामीसँग पर्याप्त समय अहिले पनि छ. त्यसो भए यो संविधान संशोधन नभइकन निर्वाचन सम्भव नभएको अवस्था हो के हो? त्यसो भए संशोधनमा अधिकतम सहमति, खास गरी संविधान जारी गर्दाका पक्षधर समेत सबै भएर नेपाली काङ्ग्रेस, एमाले, माओवादी र असन्तुष्ट पक्ष, मधेस केन्द्रीय दलहरू समेत साथमा बसेर यो सहमति जुटाउने प्रक्रियामा हामी लाग्नुपर्छ. हिजोको असन्तुष्ट पक्षलाई सहमतमा ल्याउने नाममा हिजोको संविधान जारी गरेर पक्षलाई असन्तुष्ट पारेर पर राख्नु चाहिँ फेरि उपयुक्त बाटो हुँदैन. त हामीले भनिरहेको छौँ यो कुरा. भनेपछि एमाले आउँछ भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ? जहाँसम्म हामी एक ठाउँ बस्न सक्छौँ सबै मिलेर, त्यहाँसम्म बस्ने हो भने त्यो त कम्प्रोमाइजको डकुमेन्ट हो नि. नयाँ संविधान जारी गर्दा लोकतन्त्रका मूल्य मान्यतामा आधारित भएर संविधान जारी गरौँ. तर संरचनाको विषयमा त कम्प्रोमाइज नै हो, जस्तो संहिताको विषयमा, निर्वाचन प्रणालीको विषयमा त कम्प्रोमाइज हो नि त दलहरूको बिचमा. यो त बुझ्नुपर्छ नि हामीले. यो कम्प्रोमाइजमा नेपाली काङ्ग्रेसले भने जस्तै पनि छैन, एमाले भने जस्तै पनि छैन, माओवादीले भने जस्तै पनि छैन, त्यस्तै मधेसकिन दलहरूले भने जस्तै पनि त हुँदैन नि त. लोकतन्त्रका मूल्य मान्यता र यसको स्ट्यान्डर्ड हो, जुन डेमोक्रेसीका जुन मूलभूत मान्यताहरू छन् त्यसमा आधारित भएर संरचनागत विषयमा चाहिँ हाम्रो कम्प्रोमाइज हो यसमा. यसलाई चाहिँ हामीले बुझ्न सक्नुपर्छ. यसलाई बुझेन भने चाहिँ गल्ती हुन्छ. फेरि मेरो पार्टीको मात्रै दस्तावेज होइन यो, अरू कुनै पार्टीको मात्रै दस्तावेज पनि होइन यो. हामी सबैले कम्प्रोमाइजहरू ल्याएको, किनकि संविधानसभा कसैको दुई तिहाई छैन, बिना दुई तिहाई त संविधान जारी गर्नु मिल्दैन. अहिलेको गाँठो हेर्दाखेरि त तपाईँहरू सबैभन्दा ठुलो दल है, संसदमा सबैभन्दा ठुलो दल, सरकारको नेतृत्व गरेको त ठुलो दलको भूमिका पनि त हुन्छ नि होइन? म तपाईँलाई एउटा कुरा भनिहालेँ, ठुलो दल भएकै पहिलो संविधान सभा नेपाली काङ्ग्रेस ठुलो दल हुन सकेन, संविधान आएन. दोस्रो संविधान सभा नेपाली काङ्ग्रेस ठुलो दल भएर आयो, हाम्रो नेतृत्वमा संविधान आयो. अब संविधानको कार्यान्वयनमा नै हामीले लिएर जान्छौँ, तपाईँलाई विश्वास दिलाउँछु. हामीले यो अर्को सालको माघ 7 गते समय संसदीय कार्यकाल भनेका छौँ, त्यो भित्रमा निर्वाचन भइसक्छ. यो हाम्रो जिम्मेवारी हो. तिन तहकै निर्वाचन हुन्छ, गर्नुपर्छ हामीले. तपाईँले मिडियामा बोलिराख्नु भएको छ अबको 14-15 महिनाभित्र 3 तहको निर्वाचन. मिडिया मार्फत आम नेपाली जनता समक्ष बोलिराखेको छु, नेपालका सबै शुभेच्छुक मित्रहरू समक्ष पनि बोलिराखेको छु. मलाई थाहा छ यो संसदीय कार्यकाल अर्को सालको माघ 7 गतेसम्म मात्रै हो. संसदीय कार्यकाल थप गर्न मिल्दैन, कुनै आदतले मिल्दैन भने त्यो भित्र त निर्वाचन भइसक्नुपर्छ नि. यति त बुझेको छ नि नेपालका सबै दलहरू. त्यसो भए यो अहिले लागेको गाँठो चाहिँ फुकाउनुहुन्छ? फुकाउनै पर्छ. फुक्छ कि फुकाउनै पर्छ? फुकाउनै पर्छ, आफै कहाँ फुक्छ, फुकाउनु पर्छ. त्यसो भए अहिलेको
संशोधन आवश्यकता हो कि होइन त्यसो भए के विषयहरूमा जान सकिन्छ विषय भनेको कुनलाई जस्तो नागरिकता सम्बन्धी विषय कन्फ्युजन छ कन्फ्युजन जानेर गरे नजाने गरेमा जान्दिनँ जस्तो विदेशी महिलाले नेपाली नागरिकसँग बिहा गरेर आइसकेपछि वैवाहिक अङ्गीकृत नागरिकता पाउने व्यवस्था छ र पहिले पनि थियो पञ्चायतकालदेखि चलेर आइरहेको विषय एउटादेखि मात्रै होइन त्यसैले निरन्तरता हो त्यो रोकिना थियो भन्ने एउटा गुनासो छ त्यो रोकिँदैन रोकिएको पनि छैन त्यसलाई अझै प्रष्ट हुने गरी संविधानको व्यवस्था गरौँ भन्दाखेरि गाह्रो मान्नुपर्ने विषय छैन मेरो आफ्नो विचारमा कलरको हल्ला छ नि कलरको हल्ला छ कि अङ्गीकृतहरूलाई नै राष्ट्रपति सही पद दिने गरी आउनु लाग्यो भनेको सरासर गलत कुरा हो त्यस्तो हुँदैन त सम्भव छैन त्यो अहिले नयाँ संविधान जारी हुँदाखेरि अङ्गीकृत नागरिकहरूले जुन पदमा पुग्न सक्दैन जुन व्यवस्था पनि त्यसमा कुनै परिवर्तन हुँदैन त्यो सम्भव छैन तर अङ्गीकृत नागरिकता पाउने वैधानिक अङ्गीकृत नागरिकता पाउने जुन व्यवस्था हो र जुन चलनमा छ अहिले छँदै छ अहिले त्यसलाई चाहिँ संविधानमा प्रश्न गर्नु भन्दाखेरि गर्न सकिने विषय हो त्यति हदसम्म त्यसै गरी राष्ट्रिय सभाको जुन विषयमा आउँछ नागरिकताको अलिकता भयो अब त्यसो भए यो जुन चारवटा विषय भनेर अहिले संशोधनको विषय बाहिर आएको छ तपाईँले भन्नुभयो कि डिसिजन भइसकेको अवस्था छैन बोल्न सक्ने अवस्था छैन प्रादेशिक सीमाङ्कन भाषा नागरिकता र राष्ट्रिय सभाको प्रतिनिधित्वको प्रणालीको विषयलाई यसलाई उठाइएको छ बाहिर आयो अहिले चाहिँ बाहिर त नै तपाईँहरूले यसलाई भन्नु बाहिर नै हल्ला आएका छन् हल्लाकेपछि दोग्नु हुँदैन प्रेसले पनि जस्तो अङ्कृत नागरिकता बारेमा भने नि यो अङ्गीकृत नागरिकहरूले सबै पदमा पुग्न पाउने गरी संविधान संशोधन हुन थाल्यो भनेर प्रेसमै आयो नि त त्यो होइन सरासर झुटो म प्रष्टताका साथ भन्छु म आफ्नो पार्टीको नेपाली काङ्ग्रेस पार्टीको जिम्मेवार नेताको हैसियतले कार्यकर्ताको हैसियतले भन्छु त्यो होइन नि त्यसले हुन सक्छ बाहिर आएको कुरा जुन छ त्यसमा कङ्ग्रेस चाहिँ समर्थन जनाउँदैन होइन समर्थन हुँदैन के समर्थन र विरुद्ध कुरा सत्ता पक्ष भइसकेपछि र प्रतिपक्ष भइसकेपछि राजनीतिक दलहरूको रूप परिवर्तन हुने हो संवैधानिक सीमा परिवर्तन हुनु हुँदैन संविधान व्यवस्था सम्बन्धी विषयमा अन्य नीति कार्यक्रममा त हुन्छ नि सत्ता पक्षको एउटा नीति कार्यक्रम हुन्छ प्रतिपक्षको अर्को हुन्छ नि त्यो स्वाभाविक हो नि यही जुन अहिलेको तपाईँहरूले संवैधानिक व्यवस्था हुँदैन संशोधनको कुरालाई लिएर औचित्यता मागिरहेको अवस्था प्रतिपक्षले तपाईँहरूले त्यसको औचित्यताको पुष्टि पनि गर्न सक्नु भएको अवस्था छैन विरोध गर्ने भनेको छ तपाईँहरूको पार्टीभित्रै विरोध छ अब यो अवस्थामा संविधान कुन विषयमा विषय जति पनि छन् विशेष गरी प्रादेशिक सीमाङ्कनको विषय र तपाईँ नागरिकताको विषयमा यो हुँदैन भन्नु भनिसक्नु भयो हिजो मिटिङ भएको छ भन्नुभएको छ यो परिवेशमा पार्टीभित्रै विरोध मधेसी मोर्चा कन्भिन्स नभएको अवस्था पूर्ण रूपमा संहिता प्रदेश सम्बन्धमा अब यो अवस्थामा संविधान संशोधन हुन्छ कार्यान्वयनको पाटो आउँछ कार्यान्वयन जान्छ तपाईँ अघि भन्नु 14 महिनाभित्रमा चाहिँ हुन्छ भन्नुभएको छ थिक्न सक्नुहुन्छ कसरी सम्भव छ यसलाई म तपाईँलाई बताउँछु संहिताका बारेमा अलिकति मैले भन्न आवश्यक पनि ठान्छु तपाईँले प्रश्न उठाउनु भएको छ सङ्घीय राज्य व्यवस्था नेपालको लागि नितान्त नयाँ प्रारम्भ हो नयाँ सुरुवात हो हाम्रो हामीले आजसम्म नेपालले अभ्यास गरेको छैन यो हामीले अरू देशको देखेर पढेर त्यसबाट जे जान्यौँ त्यो आधारमा रचना गरेका छौँ त्यसले रचना गर्दाखेरि कस्तो सङ्घीय संरचना राम्रो हुन्छ समृद्ध हुन्छ नेपाल त्यो सङ्घीय व्यवस्था भन्ने कुरामा हामीमा पनि कन्फ्युजन छ पार्टीभित्र पनि छ पार्टीको बिचमा त हुनु स्वाभाविक नै हो त्यसैले सङ्घीय संरचना निर्माण गर्दाखेरि भौगोलिक दृष्टिले हामीले चार प्रकृतिको गरेका छौँ तराई पहाड हिमालयका प्रदेशहरू पनि छन् हिमालय र पहाड मात्रै भएको तराई नसकेको प्रदेश पनि छ तराई र पहाड मात्रै भएको प्रदेश पनि छ र तराई मात्रै भएको प्रदेश पहाड छुने नसकेको प्रदेश पनि छ नजिकै प्रदेश जस्तै एक नम्बर प्रदेश तिन नम्बर प्रदेश चार नम्बर प्रदेश सात नम्बर प्रदेश तराई पहाड हिमाल भएका प्रदेशहरू छन् दुई नम्बर प्रदेश तराई मात्रै छ पहाड जोडिएकै छैन पाँच नम्बर प्रदेश तराईसँग पहाड मात्रै जोडिएको छ हिमाल पुगेकै छैन छ नम्बर प्रदेश हिमाल र पहाड मात्रै छ तराई पुगेकै छैन यसको अर्थ के हो भने किन यो चार भौगोलिक दृष्टिले किन चार प्रकृतिका प्रदेश आयो भनेर कसैले प्रश्न गर्छ भने मेरो स्वाभाविक उत्तर के छ त भन्नाले भौगोलिक संरचनाको दृष्टिले कस्तो प्रदेश भन्दाखेरि ती प्रदेशहरू समृद्ध हुन्छन् र सिंह नेपाल सदाकाल चिर पर्यन्त रहिरहन्छ यसको भौगोलिक यसको राष्ट्रिय अखण्डता पनि रहिरहन्छ भन्ने कुरामा अनेक विचार छन् नि त पार्टीभित्र पनि छन् पार्टीको बिचमा पनि छन् त्यसैले चार प्रकृतिका सातवटा प्रदेश आए अहिले विवाद कानुन खडा भयो केही दिनदेखि छापमा भने पाँच नम्बर प्रदेशको हो पाँच नम्बर प्रदेशमा हिमाल जोडिएको छैन हिमाल जिल्ला जोडिएका छैनन् पहाडी जिल्ला पाँचवटा जोडिएका छन् पाल्पा रेखाँची गुल्मी प्युठान रोल्पा यी पहाडी जिल्लाहरूलाई चाहिँ पहाडतिरै प्रदेशमा हालौँ
चार में राखौं अथवा चार मात्र राखौं आदि इत्यादि कुरा आएका छन् हैन त्यो कुरा राख्दाखेरि चाहिँ हामीले त्यही पाँच तीन प्रदेशकै केन्द्र साथीलाई राखेर हामीले अलिकति कुराकानी गर्यौँ पार्टी सभापति आफै इनिसिएटिभ लिनुभयो त्यसमा पाँच तीन प्रदेशहरू भने हाम्रा साथीहरूले प्रश्न भन्नुभएको छ यो चेन्ज नहोस् परिवर्तन नहोस् यो जस्तो छ तराई र पहाड जोडिएको जस्ता रोशन उहाँले माग गर्नुभएको छ अब यी सबै कुरालाई ध्यानमा राखिकन मन्त्री परिषद भने साथीहरूले कस्तो प्रस्ताव ल्याउनु चाहिँ हेर्ला नि त त्यसलाई छलफल गरौँला तर जे प्रस्ताव आए पनि मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ के छ भने नेपाली काङ्ग्रेस एमाले माओवादी मधेस मोर्चा सहित हामी एक ठाउँ बसेर सहमति जुटाउन सक्नुपर्छ नयाँ सहमति गर्नमा पुरानो सहमतिलाई चाहिँ टुट्न दिनु हुँदैन म प्रष्टता भन्न चाहन्छु नयाँ सहमति 10% असन्तुष्ट साथीहरूलाई सहमतिमा ल्याउने प्रयास गर्दा पहिले सहमत जुटाउने 30% ठुलो एउटा पार्टीलाई चाहिँ के छ भनेदेखि अलग राख्ने काम चाहिँ हामीले गर्नु हुँदैन त्यसले सर्वस्वीकार्य होइन संविधानको सर्वस्वीकार जति प्रतिशतमा भयो त्योभन्दा घटेर जान्छ त्यो अरू नेपालका लागि हामी सबैका लागि चाहिँ के भने त्यो राम्रो विषय बन्न सक्दैन यसमा चाहिँ हामी सतर्क छौँ त्यसैले जब यो संसदमा प्रवेश हुन्छ यो विषय प्रवेश भइसकेपछि अनि छलफल गरौँला सहमति जुटाउने प्रयास गर्नु आवश्यकता पारित हुने त होइन नि त बिना सहमति त हुँदैन नि त न्यूनतम दुईटै चाहिहाल्यो 90% करिबको सहमति आएको विषयलाई पनि यत्रो प्रश्न खडा छन् भने अब 90% सहमति पनि घटाएर मात्र दुईटै अथवा 70% मात्र अड्किनु त हुँदैन नि त हामीले यति मात्र संरचनाको कुरा विशेष गरी अहिलेको संरचनालाई तोडेर नयाँ संरचना बनाउने अत्यन्तै पेचिलो विषय हो अहिले जुन किसिमको कुरा पछिल्लो विषय यस कारणले पनि हो कि सङ्घीय राज्य व्यवस्थाको हामीले मलाई राणाकालमा पनि थिएन राजाकालमा पनि थिएन पञ्चायतकालमा पनि थिएन 46 साल बहुदल आएपछि अहिलेसम्म थिएन भर्खर संविधानमै प्रबन्ध भएर नयाँ विषय प्रवेश भएको छ नि त होइन त्यो नयाँ विषय प्रवेश हुँदाखेरि हामी सबैलाई चाहिँ के छ भनेदेखि कस्तो गर्दा राम्रो हुन्छ राम्रो हुँदैन भन्ने विषयमा अनेक तर्क आउनु स्वाभाविक छ र कुनै पनि तर्कलाई चाहिँ नाजायज तरिकाले हामीले चाहिँ के छ भनेदेखि सम्बोधन गरेर खोज्नु चाहिँ हुँदैन यी देशभित्रै उठेका प्रश्नहरू भनेर यसलाई निराकरण गर्ने प्रयास चाहिँ गर्नुपर्छ हामी सबैले भनेपछि प्रष्ट रूपमा बुझ्दा भयो कि कृष्णप्रसाद सिटौला पनि अहिले सरकारले लान लागेको संशोधन प्रस्तावप्रति सन्तुष्ट छैन प्रस्ताव नआएकन म सन्तुष्टि असन्तुष्टि मैले चार विषय जुन प्रादेशिक सीमाङ्कनको म यति नै कुरा चाहिँ के भन्न चाहन्छु भने मेरो आफ्नो विचारमा जुन प्रदेशहरू आएको छ अहिले त्यो ठिक छ यसको बावजुद असन्तुष्ट पक्षलाई समाधान गर्नका लागि कुनै प्रस्ताव आउँछ भने छलफल गर्न सकिन्छ छलफल गर्न सकिने विषय त होइन नि त हामीलाई जे उचित लाग्यो त्यो त हामी ल्यायौँ नि त भापे मसौदा सङ्घ सभापति पनि त हौँ अहिले मैले भने प्रदेशको रचना गर्दाखेरि चार प्रकृतिको भूगोलको आधारमा सात प्रदेश आयो भनेर त मैले भने नि त होइन अब तराई र पहाड जोडिएको प्रदेश चल्दाखेरि त्यो प्रदेशको समृद्धि हुँदैन भन्ने के आधार छ भन्ने लाग्ने कि मलाई अहिले पनि तथापि छलफल गरौँ ठिक छ सरकारले कस्तो प्रस्ताव ल्याउँछ हेरौँ ठिक छ आफ्नै पार्टीमा के छलफल हुन्छ के निर्णय पुग्छ त्यो पनि हेरौँ तपाईँलाई बताऊँ मैले तर के कुरा मेरो अहिले भन्न चाहन्छु भने हामीले चाहिँ के अधिकतम सहमति जुटाउन सक्नुपर्छ सहमति घट्न दिनु हुँदैन त्योभन्दा बढाउने प्रयास हामीले गर्नुपर्छ सहमति जति प्रतिशत जुन प्रतिशतको सहमतिको आधारमा संविधान जारी भयो त्यसमा प्लस गर्नुपर्छ त्यसलाई घट्न दिनु हुँदैन एक दोस्रो कुरो अहिले मैले भने फेरि त्यही दोहोऱ्याउन चाहन्छु 74 साल माघ 7 गतेसम्म यो संसदीय कार्यकाल हो त्यसपछि रहँदैन हामीले त्योभन्दा अगाडि नै केन्द्र संसद लगायतको निर्वाचन संस्था ल्याइसक्नुपर्छ स्थानीय तहको निर्वाचन प्रदेशको केन्द्रको निर्वाचन गरिसक्नुपर्छ ओके मैले तपाईँलाई बताउन चाहेको के हो भने प्रादेशिक सीमाङ्कनको मुद्दा सुरुदेखि नै पेचिलो बन्दै आइरहेको अवस्था विशेष गरी झापा मोरङ र सुनसरी अनि कैलाली र कञ्चनपुर त्यो क्षेत्रमा प्रतिनिधित्व तपाईँहरूको पनि छ पश्चिममा एमाले कङ्ग्रेसका केही नेताहरू वरिष्ठ नेताहरू झापामा सुनसरीमा केही वरिष्ठ नेताहरू केन्द्र शासित क्षेत्रमा राखेर अन्तिम टुङ्गो सङ्घीय आयोगबाट लगाउने भनेर अहिले चाहिँ त्यो प्रस्ताव आउँदैछ अरे भन्ने चाहिँ हामी सुन्नमा आएको छ बाहिर आएको कुरा सरकारले त्यो खालको प्रस्ताव लैजाँदैछ ओके म आउन चाहेँ जुन 5 नम्बर प्रदेशको कुरा गर्नुभयो हिजो तपाईँहरूको मिटिङ त थियो पार्टीमा शान्तसँग बसेको प्रदेश तपाईँहरूले कोरिदिनु भएको प्रदेश त्यसलाई कोट्याउन खोजिँदैछ जुन तपाईँहरू नेतृत्व गर्नुहुन्छ त्यो जिल्ला मैले सामान्य मान्छेले चिया गफमा गरेको यो प्रश्न तपाईँलाई सोध्दैछु तपाईँहरू त्यहाँ हुँदाखेरि ती जिल्लाहरू छोइएन र त्यहाँ कोट्याउन गइराखिएको छ
मुद्दा पांच नंबर को होइन, मुद्दा यतातिर को पूर्व र पश्चिम को, तर त्यसलाई किन कोट्याइयो भनेर सोध्न सोधिदिनुस् न भन्नु भएको थियो। हामीले कोट्याएको छैन, मैले कोट्याएको छैन, म भर्खरै बुतुल पिकेर आएको, मैले त्यहाँको भावना बुझेको छु। अर्घाँची गुल्मी पाल्पा प्युठान रोल्पाका साथीहरूको भावना नि मैले बुझेको छु, सेवा पार्टीबाट प्रतिनिधित्व गर्ने सांसद साथीहरूको केन्द्र साथी भावना नि मैले बुझेको छु, होइन त्यहाँका साथीहरूको भावनालाई कदर गर्नुपर्छ भन्ने नै मेरो मान्यता हो। यसको बावजुद पनि पार्टीबिच यसको छलफल होला, पार्टी नेतृत्वले के प्रस्ताव राख्नुहुन्छ सोच्नुहोला, खालि एउटा विषय चाहिँ के उठान भएको हो नि त्यसलाई मैले भन्नुपर्छ। यो संविधान जारी हुनुभन्दा अगाडि नेपाली काङ्ग्रेस नेतृत्वमा एमाले सहितको सरकार थियो, र नेपाली काङ्ग्रेस एमालेको सरकारसँग 30 दलीय मोर्चा गठन गरेर प्रचण्डजी त्यसको संयोजक भएर बस्नुभएको थियो, र प्रचण्डजीसँग हाम्रो अत्यन्त ठुलो फरक मत थियो। संवाद समितिमा कङ्ग्रेस र एमाले भएर प्रदेशको खाका प्रस्तुत गरेको थियो, त्यो प्रदेशको खाकामा अर्घाखाँची गुल्मी पाल्पा जुन तपाईँ भन्दै हुन्छ नि अहिले ती पहाडी जिल्लाहरू यता चार नम्बर प्रदेशमै थिए, ती तिन जिल्ला खास गरिकन प्युठान रोल्पा होइन, प्युठान रोल्पा छ नम्बर प्रदेशमा थिए, सुन्नुहोस् कुरा पछि, तर संविधान जारी गर्ने बेलामा फेरि हामीले नेपाली कङ्ग्रेस एमाले मात्रै भएर गरेनौँ, नेपाली काङ्ग्रेस एमाले मात्रै मिल्दा दुई तिहाई पुग्थ्यो संविधान जारी गर्न सक्ने अवस्था थियो। तर संविधान जारी गर्ने बेलामा कङ्ग्रेस एमाले कुन निष्कर्ष हामी पुग्यौँ भनेदेखि नेपाली कङ्ग्रेस एमाले मात्रै भएर जारी गर्नु हुँदैन, हामी माओवादी पिसफुसकेर प्रमुख पार्टनर उसलाई साथमा लिन सक्नुपर्छ, मधेस मोर्चालाई पनि साथमा लिन सक्नुपर्छ। हामीले प्रयास गर्दै जाँदा त्यसरी मधेस मोर्चाको नेता हुन्थ्यो विजय गसदार, मधेस केन्द्रीय दलहरूमध्ये सबभन्दा ठुलो दल भएर आएको थियो मधेस लोकतान्त्रिक मोर्चा पार्टी के फोरम सायद, त्यसको नेता हुनुहुन्थ्यो विजय गसदार, र संविधान जारी गर्ने बेला चाहिँ नेपाली काङ्ग्रेस एमाले माओवादी र मधेस लोकतान्त्रिक सहित भएर हामीले गऱ्यौँ, खास गरिकन शीर्ष नेतृत्वमा सुशील कोइराला, केपी ओली, प्रचण्डजी र विजय गसदारजी समेतको सहमतिबाट संविधान जारी भएको कुरा म मसुदा समिति सभापति मलाई प्रष्ट राम्रै थाहा छ। यस कारणले नेपाली काङ्ग्रेसले सुरुदेखि के विचार राख्दै आयो भने सहमतिको नाममा सहमति जुटेन भनेर संविधान सभा फेल हुन्छ कि भन्ने चिन्ता हाम्रो, किन पहिलो संविधान सभा त्यस्तै भयो, दुई वर्षमा आएन, अरू दुई वर्ष थप गर्दा पनि आएन, संविधान सभा विघटन भयो, राजनीतिक दलहरूको मतभेदका कारण प्रधान न्यायाधीशलाई ल्याएर प्रधानमन्त्री कुर्सीमा राख्नु पर्यो अनि निर्वाचनमा जानु पर्यो, यत्रो ठुलो अविश्वास दलहरूको बिचमा पैदा भयो जसले मुलुक गम्भीर राजनीतिक सङ्कटमा पुगिसकेको थियो गणिमत, कि प्रधान न्यायाधीशलाई प्रधानको कुर्सीमा राख्यौँ हामीले गर्नु नै काम गर्ने संवैधानिक दृष्टिले व्याख्या गर्ने भने, तर निर्वाचन सम्पन्न भयो र खेलाजीलाई हामीले धन्यवाद पनि दियौँ। निर्वाचन गरेर आइसकेपछि नेपाली काङ्ग्रेस पहिलो पार्टी भएर आएर हामीले सुरुमै भन्यौँ हामी पहिलो पार्टी भएर आएका छौँ, हाम्रो नेतृत्वमा सरकार बन्छ, हामीले भन्यौँ, भन्यो पनि सुशील कोइराला प्रधानमन्त्री भन्नु पनि भयो, हामीले एकै वर्षभित्र संविधान जारी गर्छौँ हामीले भन्यौँ, एक वर्षमा सकेनौँ, डेढ वर्षमा सक्यौँ, डेढ वर्षभित्र संविधान जारी गर्दा नेपाली काङ्ग्रेस एमाले मात्रै भएर गरेनौँ, पिस प्रोसेसको एउटा प्रमुख पार्टनर शान्ति प्रक्रिया प्रमुख पार्टनर प्रचण्डजीकै पार्टी थियो, प्रचण्डजी बाबुरामजीहरूकै पार्टी थियो, उहाँलाई समेत हामीले यसमा साथ लिन सफल भयौँ, मधेस लोकतान्त्रिक मधेस मोर्चा सम्पूर्णलाई साथ लिन हामीले सकेनौँ, कम्ती विजय गजारीको पार्टीलाई मात्रै साथ लिन सक्यौँ, हामीले संविधान जारी गऱ्यौँ। आजका दिनमा हाम्रो मान्यता के रहेको छ भने आजका दिनमा अझै सकिन्छ हिजोको असन्तुष्ट पक्षलाई यो सहमतिमा प्लस गरेर जोडौँ, अझै जोडौँ, कहाँनिर सकिन्छ जोड्नको लागि, त जोड्ने नाममा घटाउन त सकिँदैन नि त, यसमा हामी गम्भीर छौँ। त्यस कारणले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने तपाईँले म झापाको भएर भन्नुभएको होला, पूर्वमा चाहिँ नेताहरू छन्, सुदूरपश्चिममा नेताहरू छन्, त्यहाँ छोइएन, बिचमा पाँच प्रतिशत छोइयो भन्नुहुन्छ, त्यहाँ पनि नेताहरू हुन्छ, बालकृष्ण खाँडजी हाम्रो केन्द्रता हुन्छ, चन्द्र भण्डारीजी हुनुहुन्छ, अरू थुप्रै साथीहरू छन् नि, पुष्पा भुषालजी हुनुहुन्छ, उहाँले कुरा उठाइराख्नु भएको छ, यो कुरा त्यहाँको जनतालाई उहाँले प्रतिनिधित्व गरिराख्नु भएको छ, हामी चाहिँ उता नेता भएर यता बिच नेता नभएर छोएको भन्ने कुरा चाहिँ सरासर गलत हो, यसरी व्याख्या गरिदिनु भएन तपाईँले। हामीले यो नेपालको संविधानको रचना गर्दा म झापा भएर पनि दार्चुला, मनाङ, मुस्ताङ, कर्णाली बिर्सन सक्दिनँ, मैले मुस्ताङमा गएर चिसो हावा खाँदै गर्दा तराईलाई पनि बिर्सन सक्दिनँ, चाहे जनकपुर धाममा प्रवेश गर्दाको अवस्थामा होस्, चाहे मनाङ मुस्ताङतिर मुक्तिनाथतिर जाँदै गर्दाको अवस्थामा, चाहे लुम्बिनीमा जाँदै गर्दाको अवस्थामा होस्, चाहे तपाईँको महाकाली नदीको पानी हेर्दै गर्दाको अवस्थामा होस्, नेपाललाई सम्झेर सुन्नुहोस्, सिङ्गो नेपाललाई सम्झेर, आम नेपाली जनतालाई सम्झेर, अधिकतम सहमति, म्याक्सी अधिकतम सहमति, सत्ता सर्वसम्मत, नसकेको अधिकतम सहमतिबाट हामीले संवैधानिक प्रबन्ध गर्दै जाने हो। अनि एक दोस्रो कुरा मलाई आज के लाग्छ भने हामीले संविधान ल्यायौँ, एउटा संविधान ल्यायौँ, जे उपयुक्त लाग्छ हामीले ल्यायौँ, जे सक्छौँ त्यो ल्यायौँ, यो संविधानको अभ्यास गर्नुपर्छ,
यसलाई अभ्यासमा ल्याउनु पर्छ, प्र्याक्टिसमा ल्याउनु पर्छ। यसको अनुभवबाट जे ज्ञान हासिल हुन्छ भोलिका दिनमा त्यही भवन यसलाई संशोधन गरेर जान सकिन्छ नि त। यो यो कुनै धार्मिक ग्रन्थ त होइन नि, त्यही त संविधान ल्यायौँ प्र्याक्टिस गर्दै जानुपर्छ। दुई वर्ष सरकार परिवर्तन नगर्ने भनेर संविधान त्यो बेला संशोधन गर्नुभयो, यहाँसम्म आउनु भएको छ तपाईँहरू। यो स्थितिमा आउँदाखेरि अब तीन दलको सहमतिको विकल्प छैन भनेर पनि तपाईँहरू भन्नुहुन्छ, भोलिका दिनमा यही विकल्प छैन भन्दा भन्दै जाँदाखेरि यसले अघि तपाईँले भने जस्तो 2062-63 बाह्र बुधे सम्झौतादेखि यहाँसम्म आउँदाखेरिको जुन ट्र्याक छ, यो ट्र्याक चेन्ज हुने सम्भावना देखिन्छ कि देखिन्न यही यही स्थितिले? मलाई चाहिँ के लागेको छ भने हामीहरू नेपालका राजनीतिक दलहरू आन्दोलन सफल पार्न चाहिँ एकदमै सफल छन्, आन्दोलन पछिको व्यवस्थापन दिन सफल भएका छैन। व्यवस्थापनको कौशलता कमजोरी छ, कमजोर छ। आन्दोलनको बहादुरी एकदम प्रबल छ, मैले बुझेको हो। आजको दिनमा हामीले खोजेको व्यवस्थापन हो, हामीले ठुलो परिवर्तन ल्यायौँ, परिवर्तनको संविधान ल्यायौँ। संविधान समग्रमा सर्वसम्मत बन्न सकेन, सक्दैन, दुनियाँ भएको छैन, डेमोक्रेसीमा हुन्छ, शासन त बहुमतकै हुन्छ, सर्वसम्मतिको कुरै छैन। संविधान दुई तिहाईले बन्छ, सर्वसम्मत बहुत गाह्रो विषय हो, मैले बुझेसम्म दुनियाँमा नभएको कुरा खोजेर नेपाल हुन्छ जस्तो मलाई लागिरहेको छैन। सर्वसम्मत बन्न सक्दैन, तर अझै पनि तर खालि एउटा प्रयास के छ भन्दाखेरि संविधान कार्यान्वयनमा जाँदा अझै पनि संविधान जारी गर्ने पक्षहरूको बिचमा सहमति जोड्न सकिन्छ भने थप सहमति जोड्दै जानु उपयुक्त पनि हो, यसरी बुझ्नुपर्छ मैले यो। तर मैले के बुझ्नुपर्छ हामी जस्ता मान्छेले संविधान जारी गर्नेहरूले भने आज हामीले जे संविधान ल्यायौँ उहाँ 50 वर्षले रहन्छ भने बुझ्नु चाहिँ हुँदैन। तर के यो संविधान डाइनामिक दस्तावेज हो, गतिशील दस्तावेज हो, यसले परिवर्तनलाई सम्बोधन गर्न सक्छ सक्दैन भने हेर्ने हो। यो संविधानले परिवर्तनलाई जनताको भावना सम्बोधन गर्दै जान सक्छ। आजको संसदको प्रकृति जस्तो छ, जुन भावना बोकेर संसद आएको छ त्यही भावना बोकेको संविधान बन्यो। भोलि फेरि चुनाव हुन्छ, चुनावमा एजेन्डाहरू उठाउँछन् दलहरूले, त्यो एजेन्डामा पनि फेरि के भनेदेखि नयाँ प्रकृतिको संसद बन्न सक्छ भन्नाले संसदमा नयाँ भावना बोकेर फेरि संसद आउन सक्छन् र संविधानलाई फेरि परिवर्तन गर्न सक्छन्। भारतमा संविधान आयो 67% को समर्थनबाट, सुरुमा हुन्छ नेहरूजीको नेतृत्वमा संविधान आएको भारतमा, प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो, 67% को मात्र संविधान थियो। धेरै वर्षसम्म साउथले स्वीकार्नै सकिरहेको थिएन, बहुत छिटो छिटो संविधान संशोधन गर्दै गएर भए पनि अहिले 70 वर्ष भएको छैन, भारत स्वतन्त्र भएको 100 भन्दा बढी पटक संशोधन भइसक्यो। अमेरिका संविधान जारी गरेपछि नि पहि सुरुका दिन बहुत धेरै कठिन अमेरिकाले बिहोरेको थियो, भन्न खोजेको अरे यो संविधान लचिलो संविधान छ, गतिशील संविधान छ, संशोधनीय संविधान छ, संरचनागत विषयमा यसले परिवर्तन गर्दै अगाडि जान सक्छ। तर आज नै मैले भनेको कुरा मान्नै पर्छ होइन भने संविधान कार्यान्वयनमा जान दिन्न भन्ने कुरा चाहिँ भन्नु हट हुन्छ। हट चाहिँ हामी कसैले गर्नु हुँदैन, खास गरी लोकतन्त्रमा विश्वास गर्नेहरूले, लोकतान्त्रिक मूल्य मान्यता विश्वास गर्नेहरूले हट र अहङ्कार चाहिँ गर्न हुँदैन। यो चाहिँ म प्रश्न भन्न चाहन्छु। अब यहाँनिर आउँदाखेरि जनताले परिवर्तन भयो देशमा भनेर गणतन्त्र आयो, संविधान पनि बन्यो, अब समृद्धितर्फ अगाडि बढ्छ भनेको बेलामा यो गन्जागोलले त जनता निराश छन् नि, होइन? त्यसलाई त मान्नुहुन्छ नि तपाईँ? हामीले वर्ष दिनभित्रमा निर्वाचन गरेन भने त निराशाजनक अवस्था आउँछ। अहिले निराश जनता भइसके भन्ने कुरामा छैन, जनता बडो चनाखो गरेर हामीले राखेका छन्। यिनीहरूले संविधान त ल्याए, यसलाई कार्यान्वयन गर्न सक्छन् कि सक्दैनन्? कार्यान्वयन भनेको निर्वाचनै हो। यिनीहरू संघीय व्यवस्था त ल्याए, यो संघीय व्यवस्थाको रचना गर्न सक्छन् सक्दैन, निर्वाचन गर्न सक्छन् सक्दैन भनेर जनताले हामीलाई हेरेका छन्। हामीले गर्न सक्यौँ, जनताको विश्वास फेरि हामीलाई प्राप्त हुन्छ। हामीले गर्न सक्यौँ, जनता विश्वास हामीलाई प्राप्त हुँदैन। यो लोकतन्त्र हो। सबैले भन्नुभयो कि माघ 74 माघ 7 भित्र 3 तहको निर्वाचन हामी गर्छौँ, गर्नुपर्छ, अनिवार्य छ, त्यो आफ्नो ठाउँमा होला। तर अब यही अवस्थामा रहँदाखेरि संविधान संशोधन पनि हुन नसक्ने के हुन्छ? त्यसपछि कार्यान्वयनमा पनि ढिला सुस्ती, त्यहाँनिर आउँदाखेरि होइन, यो एउटा कुरा तपाईँको कन्सेप्टमा अलिकति म भनिहालेँ नि पहिले नै, तपाईँको विचारमा संविधान संशोधन हुन सक्ने होइन कि, संविधानमा के संशोधन हुने या नहुने भन्ने विषय त छलफलमा रहेको विषय हो। संसदमा प्रस्तावै नआइकन धेरै अनुमानका भरमा धेरै यसलाई प्रश्नै तपाईँले उठाएर त्यो पनि उत्तरका सहित संविधान संशोधन नसक्ने भनेर जान्छ, त्यतातर्फ नजाउँ। हामीले पहिले आएको पहिले सहमति जुटाउने दलहरूको बिचको सहमतिमा कति जोड्न सकिन्छ,
जोड्न सक्ने हदसम्म हामी जोड्छौँ, संशोधन गरेर भए पनि संशोधन त्यो हदसम्म हामी गर्न सक्छौँ जुन हदसम्म पहिलेको सहमति नजुटाइकन अगाडि जान सकिन्छ, नटुटाइकन अगाडि जान सकिन्छ, जुटाएर सहमतिमा थप सहमति जुटाएर अगाडि जान सकिन्छ, त्यो हेर्नुपर्छ हामीले। त्यही प्रयास हो अहिले भनेको संविधान जारी गर्ने दलहरू पनि एक ठाउँ हुनुपर्छ, त्यसैमा हामीले प्लस गरेर जान सक्नुपर्छ। त्यसरी जाँदाखेरि सबैको सहमतिले संशोधन गर्ने विषयहरू संशोधन गर्न सकिन्छ। त्यही त संशोधन गर्ने विषय अझैसम्म टुङ्गो नलागेको छैन, टुङ्गो कहाँ त्यसरी लाग्छ त। तपाईँलाई भन्छु म, पहिलो संविधान सभा दुई वर्षमा गर्छौँ भन्नु सकेनौँ, चार वर्षमा भन्नु सकेनौँ, विघटन भयो, फेरि दोस्रो संविधान सभाको निर्वाचन गयौँ, फेरि संविधान सभा आयो, संविधान बनायौँ, वर्षमा दिन नसक्छौँ भनेर सकेनौँ, डेढ वर्षमा बनायौँ। अब हामीले संविधान जारी गरे के अरे चार वर्ष मात्रै भनेकै छ, संविधान लेखेको छ, निर्वाचन हुँदा पनि चार वर्षलाई भनेकै हो, संविधान जारी गरेपछि यो संविधान सभा संसदमा रूपान्तरण हुन्छ भनेका थियौँ, भन्यौँ, रूपान्तरण भयो, अहिले संसद चल्दैछ होइन। अब यो संसदले के भने जे जति हाम्रो सहमति थप सहमति जुटाउन सक्छौँ जुटाएर कार्यान्वयनमा जाने, यो कार्यान्वयन हुन्छ, निर्वाचन हुन्छ, गर्नै पर्छ। बिना निर्वाचन सत्तामा बस्ने अधिकार कुनै दलहरूलाई छैन, हामी कुनै तानासा बन्न सक्दैनौँ। आवधिक निर्वाचन लोकतन्त्रको एउटा स्पिरिट हो, आत्मा हो, त्यसलाई मार्न कसैले पाउँदैन। एकपल्ट जितेर आइसकेपछि सदाकाल त्यो संसदमा बस्छु भन्नु तानासाही हो, त्यो लोकतन्त्रको मान्यताभित्र पर्दैन, यो कुरा बुझिराख्नुहोस्। यो एक वर्षभित्रमा निर्वाचन हुँदैन कि माघ सात गतेभित्र केन्द्रीय संसद नयाँ निर्वाचन आउँदैन कि भनेर शङ्का गर्नुको अर्थ राजनीतिक दलहरूले डेमोक्रेसी छोड्यो भने अर्थ जान्छ, लोकतन्त्र छोड्यो भने अर्थ जान्छ। हामीलाई त्यो गर्ने अधिकार छैन, हामी जनताभन्दा माथिका शक्ति होइनौँ, जनता सर्वोपरि हुन्, हामी तिनीहरूका सेवक हौँ, हामीले उनीहरूको भावनालाई प्रतिनिधित्व गर्नुपर्छ। हामीले चार वर्षमा ठिक काम गऱ्यौँ गरेनौँ भन्ने कुरा जनताले हामीलाई परीक्षण गर्न पाउनुपर्छ, हामी जनताको कठघरामा उभिन जानैपर्छ निर्वाचनमा। त्यस कारणले आवधिक निर्वाचन लोकतान्त्रिक शासन पद्धतिको एउटा मूल स्पिरिट हो, मूल आत्मा हो, त्यसलाई किल गर्ने कसैलाई अधिकार छैन। त्यस कारण म भन्दैछु आगामी यो माघ सात गतिभित्र, 74 सालको माघ सात गतिभित्र, अब एक वर्ष केही महिना मात्रै छ, भित्र हामीले निर्वाचनहरू सम्पन्न गर्नैपर्छ, यो हाम्रो दायित्व हो। अब तपाईँको पार्टी ठुलो दल है, अरूको एजेन्डामा कङ्ग्रेस हिँड्यो भनेर पनि भन्ने छ नि त अहिले त, त्यसैमा हो भनेर सत्ता पक्ष भइसकेको नाताले अब त्यसका मुद्दाहरू लिएर हामी पछि पछि हिँडिराखेका छौँ। अब यो चाहिँ कुरा नाले के, हिजो माओवादी बन्दुकै नालबाट सत्ता प्राप्त गर्छ भन्थे, अहिले शान्ति प्रक्रिया अन्तर्गत शान्तिपूर्ण राजनीतिमा र मल्टिपार्टी डेमोक्रेसीमा छ, हाम्रै धारमा आएको भन्ने हामीलाई लाग्छ। शान्तिपूर्ण राजनीति र लोकतन्त्र हाम्रै धार हो मैले बुझेसम्म, होइन मार्क्सवादी शासन पनि छैन यहाँ, लेनिनवादी पनि छैन यहाँ, माओवादी शासन छैन यहाँ, यहाँ लोकतान्त्रिक शासन पद्धति हो, र लोकतान्त्रिक शासन पद्धति भनेको नेपाली काङ्ग्रेसको मूल विचारधारा हो, यसैमा देश अगाडि बढेको छ। सानातिना कुरा छोडिदिनुहोस् न, अहिले दलहरू पार्टीको सिद्धान्तलाई सर्वोपरि ठानेर अगाडि बढेको अवस्था हो अथवा राष्ट्रिय मुद्दालाई सर्वोपरि मानेर अगाडि बढेको अवस्था हो, यो के खालको गन्जाको के भन्नु? अहिलेका दलहरू अझै प्रश्न सोध्नु, संविधान कार्यान्वयनको कुरा, संविधान कार्यान्वयनको सवालमा दलहरू जसरी रुमल्लिरहेको अवस्था छ, अहिले दलहरूले आफ्नो सिद्धान्तलाई अगाडि बोकेर हिँड्दाखेरिको कार्यान्वयनको पाटो रोकिएको अवस्था हो कि राष्ट्रियताको मुद्दालाई उनीहरूले पछाडि पारेर बसेको अवस्था हो? शान्तिपूर्ण राजनीति र लोकतन्त्रका विश्वव्यापी मूल्य मान्यता आज सबै पार्टीहरूको साझा धारणा बनेको छ। अब त्यसमा म कसैमाथि शङ्का गर्न चाहन्न, अब यहाँ है मैले भने कुनै दलीय शासन छैन यहाँ, यो मार्क्सवादी लेनवादी माओवादी अनेकवादी शासन होइन यहाँ, यहाँ लोकतान्त्रिक शासन पद्धति छ यहाँ, त्यही विकसित हुन्छ यहाँ नेपालमा, नम्बर एक कुरा। नम्बर दुई कुरा के चाहिँ आवश्यकता हो तपाईँको प्रश्नलाई अझ म थप आफै प्रश्न बुझेर उत्तर दिनकै चाहन्छु भने, राजनीतिक दल र दलका नेताहरू आफ्नो पार्टीको स्वार्थभन्दा माथि उठ्न नसकेको अवस्था भने हो, पहिलो संविधान सभा त्यही कारणले विघटन अवस्थामा पुगेको, संविधान जारी नभइकन आज आज नेपालका राजनीतिक दलहरू आफ्नो दल लगायतले भन्न खोजेको कुरामा कसैले आरोप लगाएर होइन, आजको दिनमा नेपालका राजनीतिक दलहरू सबै दलहरूले नेपाली काङ्ग्रेस एमाले माओवादी मधेस केन्द्रीय दल लगायत जति दलहरू छन् ती सबै दलहरूले आफ्नो नितान्त निजी स्वार्थभन्दा माथि उठ्न सक्नुपर्छ, राष्ट्रको सर्वोपरि स्वार्थमा समाहित भएर देशलाई अगाडि बढाउने सङ्कल्प गर्नुपर्छ, राष्ट्रका साझा मुद्दाहरू पहिचान गरेर एकसाथ अगाडि जान सक्नुपर्छ। पद्धति साझा पद्धति हुन्छ, प्रतिस्पर्धा चाहिँ आफ्नो पार्टीको नीति कार्यक्रम बमोजिम हुन्छ, यही लोकतन्त्रको मूल स्पिरिट भनेको मैले बुझेको। त्यस कारण मेरो त आज पनि तपाईँ मार्फत नै आग्रह सबैलाई कि आफ्नो दलीय स्वार्थभन्दा माथि उठ्नै पर्छ सबैले,
राष्ट्रको स्वार्थ समाहित हुनै पर्छ, हरेक दलको स्वार्थ राष्ट्रिय स्वार्थै हुनुपर्छ, जनता भन्दा सर्वोपरि कुनै पार्टी छैन। स्थिति अहिलेको हो त त्यसो भए त्यो स्थिति तपाईँलाई जानुपर्छ, हामीले त्यो स्थितिमा नपुगेर समस्या उत्पन्न भएको चाहिँ हो यो मलाई लाग्छ। साना राजनीति दललाई के छ, मधेस केन्द्र कुन दललाई के छ, मेरा कुरा तिमीले मान्नै पर्छ, म सानो भएर के भयो त तर मेरो कुरा मान भन्ने उहाँहरूको भनाइ। ठुला दललाई के छ, म त ठुलो दल अहङ्कारहरूको छ, यी यो सबै एउटा हट र अहङ्कारबाट हामीले दलहरू मुक्त हुनुपर्छ। र राष्ट्रको सर्वोपरि स्वार्थ चाहिँ के हो, आम नेपाली जनताको चाहना चाहिँ के हो, देशमा दिगो शान्ति होस्, जनताको अधिकार लोकतन्त्र अझ समृद्ध बन्दै अगाडि जाओस्, देशले आर्थिक प्रगति गरोस्, एक स्वतन्त्र स्वाधीन सार्वभौम नेपाल सदाकाल चिरपर्यन्त रहोस् भन्ने हो नि। हामीले संविधान जारी गरेर नेपाल स्वतन्त्र स्वाधीन सार्वभौम छ भन्ने सन्देश दुनियाँलाई दिएका छौँ, अब यसको कार्यान्वयन गरेर यसलाई हामीले प्रमाणित गर्नु छ। नेपालले संविधान मात्र बनाएन, यसको कार्यान्वयन गर्यो भनेर हामीले दुनियाँलाई प्रमाणित गर्नु छ, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतलाई हामीले सन्देश दिन पनि छ। त्यसरी आम नेपाली जनताको चाहना, जुन प्रगतिको चाहना छ, खास गरी आर्थिक प्रगतिको जुन चाहना छ, त्यस्तो चाहनालाई चाहिँ हामीले साकार पार्नको लागि राजनीति दल दलका नेताहरूले आफ्नो स्वार्थभन्दा माथि उठ्न सक्नुपर्छ। भन्नाले राष्ट्रको सर्वोपरि स्वार्थलाई, आम नेपाली जनताको सर्वोपरि स्वार्थलाई हामीले आफ्नो स्वार्थ ठान्न सक्नुपर्छ। अब अन्त्यमा बताइदिनुहोस् न त, संविधान संशोधनको प्रस्ताव गयो र प्रस्ताव पारित भएन भने के हुन्छ? के हुन्छ, संविधानको प्रस्ताव पारित भएन भने फेल हुन्छ, सरकार के हुन्छ त्यसैले सोचुला नि, त्यो त सरकारले जान्ने कुरा हो नि। अस्ति ठ्याक्कै प्रेसमा नि आयो, प्रचण्डजी प्रधानमन्त्रीजीले भन्नुभयो कि मधेस मोर्चाका साथी हुनुहुन्थ्यो कङ्ग्रेस उहाँले बोलाएको बैठकमा, होइन अब मैले प्रस्ताव लाने तपाईँले समर्थन गर्ने फेल हुनुहुन्थ्यो त मैले राजीनामा दिने स्थिति आउँछ भन्नुभयो। उहाँले चाहिँ सेन्टिमेन्टमा भन्नुभयो कि किन भन्नु त उहाँले जान्ने कुरा, तर हामीले त्यसो कुनै कल्पना गरेको छैन। अहिले हामीले प्रधानमन्त्रीले जुन कङ्ग्रेससँग जुन समझदारी गरेको छ, सम्झौता गरेको छ, त्यो बमोजिम नै उहाँ एक तहको निर्वाचन सम्पन्न गर्न सक्नुहुन्छ भन्ने हामीले बुझेका छौँ। त्यस किसिमको वातावरण निर्माण गर्ने काममा प्रधानमन्त्री राख्नुभयो, हामीले सहयोग गरेका छौँ। त्यसो भए प्रस्ताव संसदमा पेस हुन्छ, अब पछिल्ला गतिविधिले हेर्दाखेरि मलाई लाग्छ सायद उहाँले एक दुई दिनभित्रमा, आज भोलि कहिले हो क्याबिनेटले निर्णय गरेर केही त ल्याउला जस्तो लाग्छ मलाई। के ल्याउनुहुन्छ अहिले भन्न सकिनँ मैले, केही त आउँछ, केही आउँछ जस्तो लागेको छ मलाई, किनभने पहिले उहाँ सरकार बन्नुभन्दा अगाडि उहाँले एउटा एग्रिमेन्ट गरेछ कङ्ग्रेससँग, संविधान संशोधनको विषयमा हामी अगाडि जान्छौँ भन्नुभएको छ, त्यसमा मधेस मोर्चा चाहिँ उहाँले सम्झौता गरेको छ, होइन अनि मधेस मोर्चाको मतदान मत लिएर उहाँ प्रधानमन्त्री बन्नुभएको छ, त्यसैले उहाँले त्यो विषयमा केही न केही एउटा संशोधनको विषय त प्रवेश गराउनुहुन्छ। कसरी पास हुन्छ त भन्न सकिन्न नि, सरकारले जे ल्याउँछ पास हुन्छ भन्ने छैन। यदि पास भएन भने सरकार के हुन्छ, नैतिकताले त्यो जान्छ? त्यो त मुख्य रूपबाट प्रचण्डजीले भन्दा हामीले सोच्ने कुरा हो, सरकारको प्रमुख सहभागी दल त नेपाली काङ्ग्रेस पार्टी हो नि त, के सोच्नु? यो जिम्मेदारी म प्रधानमन्त्रीलाई दिन चाहन्न, यो जिम्मेदारी काङ्ग्रेस बोक्नुपर्छ भन्ने ठान्दछु म, किनकि हाम्रो समर्थन र सहभागितामा सरकार छ। हामीले नचाहेको प्रचण्डजी प्रधानमन्त्री बन्नुहुन्थ्यो र हामी गैर जिम्मेवार चाहँदैनौँ, हामी जिम्मेदारी अब जो सरकारलाई बोकाएर आफू उम्किन पनि चाहँदैनौँ हामी, है नेपाली काङ्ग्रेस पार्टी खास गरिकन। तपाईँहरूले त अहिले फेरि पहिला संशोधन प्रस्ताव लैजाने र पछि सहमतिको प्रयास गर्ने भनेर भन्नुभएको छ रे, यो कुरा आयो यस्तो त भनेको छैन, मलाई थाहा छैन, अब सभापतिले के भन्नुभएको छ आजका दिनमा कुन कुरा त मलाई थाहा भएन, हिजोसम्म उहाँले यस्तो भने जस्तो लाग्दैन। हिजोसम्म हामीले भन्दै आएको कुरा चाहिँ के, स्वयं सभापतिले भन्दै आएको कुरा के भने सबैलाई सहमति गराएर लाने बाटो जानुपर्छ भनेकै हो, आजै नयाँ कुरा केही त भन्न सकिनँ, भोलिका दिनमा थाहा होला। भनेपछि देश अझै पनि रङ वेमा चाहिँ छैन, गलत बाटोमा छैन, देश गलत बाटोमा छैन। हेर्नुहोस् तपाईँलाई भन्छु म, निर्वाचित संस्था, जनताको निर्वाचित संस्था संविधान सभाले बनाएको संविधान भनेको त्रुटि पनि हुन्छ, प्राविधिक त्रुटि पनि हुन्छ, म त यसरी भन्न चाहन्छु। यो संसार जहीँ परेको छ नि, त्यहीँ भारतमा परेको छ, त्यहीँ अमेरिकामा परेको छ, त्यस्तो लार्जेस्ट डेमोक्रेसी भएको मुलुकहरूमा परेको छैन। नेपालको संविधान, संविधान सभा बनेको संविधान, जहाँ नेपाली काङ्ग्रेस, एमाले, माओवादी, साना दल, मधेस केन्द्र दल, जातीय दल, अनेक दलहरू छन् नि त्यहीँ, होइन भन्नुहोस् त कुरा, सबैको आफ्ना धारणा, दृष्टिकोण, मूल्य, मान्यता बोकेर आएका छन्। राजतन्त्र चाहिन्छ है भन्ने पनि छन्, संहिता चाहिँदैन है भन्ने पनि छन्, जातीय शासन चाहियो है भन्ने पनि छन्, जातीय प्रदेश चाहियो भन्ने पनि छन्। यी सब विविध विचारको बिचमा स्वयं नेपाली काङ्ग्रेस एमालेको पनि मिल्दैन, नेपाली काङ्ग्रेस माओवादीको पनि मिल्दैन, हाम्रो आफ्नै दृष्टिकोण, मूल्य, मान्यता छन्, त्यसैको आधारमा विकसित भएर यहाँ चाहिँ आइपुगेका छौँ। मुख्य रूपबाट नेपाली काङ्ग्रेस पार्टीले सोच्ने कुरा चाहिँ के थियो, छ र भोलि पनि हुन्छ भने, नेपाली काङ्ग्रेस देशको मूल परिवर्तनको वाहक पार्टी हो। 7 सालको क्रान्ति, 46 सालको जनआन्दोलन, 62-63 जनआन्दोलन र संविधान घोषणा गर्ने अवस्थासम्ममा र पिस प्रोसेसलाई टुङ्गोमा पुर्याउने सन्दर्भमा पनि नेपाली काङ्ग्रेसले अगुवाई गरेको छ।
त्यो अगाडि गर्दै आएको पार्टी नेपालको अभिभावक पार्टी पनि त हो नि सिङ्गो देशका पार्टीहरूलाई एकसाथ लिएर हिँड्ने प्रयास नेपाली काङ्ग्रेसले गरिरहन्छ त्यसका लागि सबै राजनीतिक दलहरूलाई शान्ति र लोकतन्त्रको धारमा सँगसँगै लिएर हिँड्ने एउटा मूल जिम्मेदारीबाट काङ्ग्रेस भाग्न त सक्दैन नि त्यो त हाम्रो इतिहासले दिएको जिम्मेदारी हो नि हस् त धन्यवाद छ आइदिनु भयो धेरै धेरै धन्यवाद छ धन्यवाद उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौला संविधान संशोधनको सकस कङ्ग्रेसले अहिलेसम्म गरेका आफ्ना राजनीतिक कुराहरू र उसले के गर्दैछ र अब के साँच्चैकै संविधान संशोधन प्रस्ताव दर्ता होला यसै विषयमा केन्द्रित भएर हामी कुराकानी गरेका थियौँ आजको लागि इस्यु अफ द डे यति नै हामी निरन्तर न्युजमा छौँ नमस्ते